Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. नमस्ते कमरेड, तपाईको नाउँमा एउटा उखानपत्र लेखी पठाउँछु भन्दा भन्दै बारीको तिते यसै दिन बिते भने जस्तो तारतम्य मिलिरहेकै थिएन। लेख्ने कायदा नपुगेर उताउली गाई बाघले खाएको ताला पर्ला कि भन्ने डर पनि नलागेको होइन। फेरि पनि जे पर्ला त्यही टर्ला भन्ने सोच बन्दाबन्दीकै समयमा लेख्न कम्मर कसैँ। हुन त तपाईँ जतिको धुरन्धर उखान पाराखीलाई उखानपत्र लेख्ने आँट इन्द्रको अगाडि स्वर्गको बयान गरे जस्तै मात्र हुन्छ। अगबरी सुनलाई कसी लगाउनु पर्दैन, तपाईँलाई उखानको मामलामा फुर्काउनै पर्दैन भन्ने मलाई पनि थाहा छ ओली सर। तर पनि कैँची न सैँची त्यसै जुङ्गा ऐँची भने जस्तो के पो लेख्नु भनेर लामो समय अलमलमा परियो। फेरि आप गए झटारो भन्ने लागेर मनको मैलो पोख्नु सुर कसेँ। शक्ति केन्द्रका साहेबहरू, सच्चा र निमुखा गरिबहरू, झुटा ठहरिने समाजमा लेखेर मनको रनको पोख्नु पनि जो होचो उसैको मुखमा घोचो जस्तो हुनसक्छ। खाना घिन नमान्नु, कुरा गर्न लाज नमान्नु भनेर कुराको चुरो मैले पनि बुझेकै हो। अक्षतापाती धामीलाई आफ्नो व्यथा आफैलाई भने जस्तै राजनीतिक व्यथितिमा अहिलेको महाव्याधि जेलिस्टर सर्वसाधारणले भोगिरहेकै कथा व्यथाकै एउटै पत्र लेखी साध्य पनि छैन। मैले लेखेर उन्यु फुल्दो न ढुङ्गो टुसाउँदो भने तत्त्वज्ञान बुझे पनि अगुल्टो पनि नठोसी बोल्दैन भन्ने सोचेर लेख्ने जमर्को गरेको छु। अगुल्टाले हानेको कुकुर बिजुली चम्किँदा तर्सिन्छ भने जस्तै गीतमा केही नौलो शब्द राख्दैमा, फरक शैलीमा, चरित्रको आलोचना गर्दैमा, फेसबुक र ट्विटमा जनआक्रोश ओकल्दैमा सत्ताको कोर्राले जनताको ढाड डाम्नु हुन्थ्यो र हजुर। ठुलो चरी पासा परी सानो चरी उदेकले मरी भने जस्तै यति गरिसकेपछि बाँकी आलोचकहरू पनि त्यसैकै लक्राङ लुक्रुङ पर्लान् भन्ने भरम नराखेकै बेस होला ओली सर। काँक्रो चोरलाई मुड्की शास्ति भने जस्तै त्यति लेख्दैमा जेलनेल नै कोच्नु पर्ने यो कस्तो लोकतन्त्र हो हजुर। खाएको विष पो लाग्छ, नखाएको विष त लाग्दैन नि। अब करकर्लालाई बन्चरो जस्तो गीत गाउने कलाकार, रिटायर्ड कर्मचारीलाई हत्कडी लगाएर कहाँ निसाब हुन्छ त। एक बिराउने शाखा पिराउने भने जस्तै सपना देख्ने पनि तपाईँकै पालामा सरकारको अनुमति लिनुपर्ने पनि आउँछ भनेर कसले पो सोचेको थियो र। छोरी कुटी बुहारी तर्साउने यस्तो सरकारी कायदाको फाइदा चाहिँ गरेन है। देब्रे कोल्टो परेर सुत्ने कम्युनिस्टहरूको शासनकालमा स्वास्थ्य शिक्षा जस्ता आधारभूत मुद्दामा सक्नेले गर्ने नसक्नेले ठाडै मर्ने स्थिति जिउँका त्यौँ छ। नेताहरूलाई रुगा लाग्दा एयरपोर्टमा विदेश उड्ने पाङ्रो तम्तब्यार हुने भएपछि अचानकको पिर खुकुरीले के पो जान्थ्यो र ओली सर। अनि जनतासँग पैसा उठाएर तेस्रो पक्षको पक्षपोषण हुने गरी स्वास्थ्य बिमा दिने कुरा काम गर्ने कालो मकै खानु भालु जस्तो भएन त। काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर भने जस्तै कोरोनाले बल्झाएको मध्यवादी एकातिर, पार्टी फुटाउने र सत्ता टिकाउने रनको अर्कोतिर। गाई आइलाग्दा भैँसीको सिङ समात्ने यस्तो कायदा कसले पो सिकायो ओली सर। महाव्याधिले छटपटिएर घर खोज्दै राजमार्गमा हिँड्नेहरूको चप्पलसँगै बल्झिएका पीडा, भोक र भकारी शोक न सुर्ताका कम्युनिस्टहरूले महसुस गर्नै भएन, कुरै भएन। चित्त बुझेन भने अंशको झगडा वंश भएसम्म चलिरहन्छ ओली सर। तर दुर्भाग्य मार्क्स लेनिन र माको तस्बिर नित्य पूजा गर्ने कम्युनिस्ट पार्टीहरूको नै वर्गीय मुद्दासँग गोरु बेचेको साइनो नपर्ने अवस्था हाम्रो पालामा देखियो है। आम सर्वहारा र गरिबहरूको जीवन परिवर्तन गर्ने अपेक्षा गरिएको समाजवादी सपना त आकाशको फल आँखा तरी मर जत्तिकै भयो। नामको भने कम्युनिस्ट पार्टी, कामको भने लुट्ने मात्र ध्याउन्न भइसकेपछि जेठो मामाको त भाङ्राको धोती, कान्छो मामाको कुन गति जस्तो पो लाग्दो रहेछ। आश गर्नु भर नपर्नु भन्थे भन्नलाई उर्लेको खरे धेरै बेर रहँदैन। यो रहेछ भन्ने ज्ञान त बल्ल पो पाइयो। हुन त आकाशको राहु पातलको केतु एक फेरि नपरे कसरी चेतु भन्छन्। राजनीतिक स्थिरता हुँदैमा सामाजिक आर्थिक रूपान्तरण गर्ने इच्छा शक्ति आउँदो रहेनछ भन्ने दिव्य ज्ञान त एक ठक्कर खाएपछि साथ बुद्धि आउँछ भन्ने जस्तै बल्ल पो चाल पाएँ। हुन त अचार खाई विचार गर्दा पनि आई बुढी मच्चिँदै गई बुढी थच्चिँदै भने जस्तै वर्तमान सरकारको नियति गएँ डोटी खाएँ रोटी घर फर्किँदा धोती न टोपी होला जस्तो पो लागेको छ। आछु खायो बाछु खायो झुसे बिरालो यो सरकार सुस्त छ भन्ने कुन चाहिँ नाथे हो भन्न पनि लाग्न सक्ला। यो सरकारको राष्ट्रिय थेसिस नै छैन भन्नलाई बिग्रेको मान्छेको भत्किएको घर अब भत्किन नै सक्यो के को डर छ र मलाई। थेसिस हराएको
सरकारको आलोचना गर्दा कागलाई घन्टी झुन्डाएको देश घुम्छ, मुसालाई घन्टी झुन्डाएको दुला पस्छ भने जस्तै गाउँको चिया पसलमा मात्र बसेर भाँडास पोखिरहन मलाई पनि मन थिएन। कुरा भनेको चिल्ला मिठा, रोटी भनेको खर्स मिठा होइन र ओली सर? मान्छे भने बोको जत्रो, कुरा भने डोको जत्रो लाग्ला है ओली सर। तर खोलो तर्यो लौरो बिर्स्यो भने जस्तै सत्तामा गएपछि जनपक्षीहरूमा चरम धोकधडी भएको कुरा त सोरै आना सही हो नि हजुर। डेढ अक्कलीको मामा लाल बुजकड जस्तो तालले त कम्युनिस्ट पार्टीको नेतृत्वमा नेपाली समाजले खोजेको परिवर्तन त आफू पनि सिल्ली धाग दिल्ली जस्तै हुन गएको छ। दिल्लीवालाहरू त धर्मकै भरमा सत्ता टिकाउन खोज्दैछन्। अब सुत्दा समेत देब्रे पल्टीतिर सुत्ने कोल्टे कम्युनिस्टहरूले समेत जोगीहरूको कुरा सुन्न थालेपछि उसै त मुसुरी जिरा झानेको जस्तो हुने भयो नि। अतिगुण अतिसार नगर्नु भनेको जस्तै यहाँहरूकै कुलदेवता लेनिनले भनेको कुरा। र्याङको ड्याङ मिल्ने पो गयो त। संसदीय व्यवस्था भनेको खसीको टाउको झुन्डाएर कुकुरको मासु बेच्ने ठाउँ हो भनेर बुढाले भनेको वचन बाघ कराउनु र बाख्रो हराउनु एकैपटक भने जस्तो पो भएको छ। हदेलो भनेपछि कोट्याउनु पर्दैन भन्ने जान्दा जान्दै पनि कम्युनिस्ट पार्टीको वर्तमान सत्ता सिंहको मुकुट लगाएर फ्याउरा र स्यालहरूले गर्ने रजगज जस्तै देखिएको छ। विदेशी दाता, कोअपरेटिभ स्वार्थ र शक्ति केन्द्रहरूले नेपालको मामलामा गरेको हस्तक्षेप हेर्दा वर्तमान सरकार अन्धो मुसालाई थोत्रो जाउँ जसको भन्यो उसै लौ गरेर बसेको स्पष्ट बानुहुन्छ। अमिलो जाँडको धेरै निगार, नक्कले मान्छेले धेरै सिँगार भने जस्तै हुन राजनीतिक सत्तासँग जनपक्षीय सम्बोधन गर्न सक्ने इच्छा शक्ति नै छैन। उसैले समाजवादको राग गाँसै बिछे लक्ष्मी नारायण भने जस्तै अलापिरिएको देख्दा यो सरकार आलु खाई पेडाको धाग लगाउने मान्छे जस्तो बाहिर बोक्रो भित्र खोक्रो देखिएको छ। कि त हस्तिनापुरको रजाई कि चपरी मुनिको बास गर्दै जाने हो हेर्दै जाने हो भन्ने लागिरहेको होला। तर यथास्थितिमै अन्तिम उपलब्धि मानेर उत्सव मनाइरहेको सरकारले वर्तमान अवस्थामा जिउँदो बाघको अघि पर्न नसक्ने तर मरेको बाघको जुङ्गा तान्न खोज्ने जस्तो देखिएको छ ओली सर। हुन त झिङ्गाको शराबले डिङ्गा मर्दैन भन्छन्। एक दामको ल्वाङ छैन 10 दामको स्वाङ भने जस्तै महाव्याधिमा राष्ट्रिय गीत घन्काउँदैमा राष्ट्रियता बलियो हुँदैन। मेरो गाउँतिरका अक्कलेहरू राग हालेको र गाफ्लेको बाउले सुसेलेको कहाँ एउटै हुन्छ र भन्थे। सिद्धान्तमा आधारभूत अलमल भए पनि दुई पल्टन जोडिएर एउटै सङ्गठन बनेको कम्युनिस्ट पार्टीको ईद भ्रष्टम उदम भ्रष्टको अवस्था देखेर जुन जोगी आए पनि कानै चिरेको जस्तो थियो। कम्युनिस्ट सत्ताको आवरणमा कमरेड र कोअपरेटिभको संयुक्त कमान्डको कोरोनाको महाव्याधिमा पनि राज्यको ढुकुटी ब्रह्मालुट कसरी गरिन्छ भनेर देखाएको दृश्य ट्वाल पर हेर्न विवश भइएको छ। को मान्छे हो यो? केही काम नपाएर उखानले मलाई झटारो हानिरहेको छ जस्तो पनि लाग्ला। हुन त तपाईँ मेरो आमातिरको न मामातिरको न बाबुतिरको काकाको। उही मेरो लेख्ने उही मेरो टेक्ने पाएदेखि उसैले पुम्पुरो सेक्ने झन् स्त्री सरकार थियो उल्टै गुण गर्यो बराजु गुणैले हान्न जस्तो पो लाग्ला। हुन त मान्छेका आँखै शत्रु आँखै मित्रु रहेछन् ओली सर। बिना कारण अर्काको आङमा जुम्रा देख्ने आफ्नो आङमा भैँसी पनि नदेख्ने मनुवा त म पनि परिन। सारा महाव्याधिसँग जुझ्न एकहोरो लागेको बेलामा नेपाल सरकारको गति हाँसको चाल र न कुखुराको चाल जस्तो लागेर मनको मैलो यसो पोखेको मात्र हुँ। हुन त भित्रभित्र काम भइरहेको छ। आधा गाग्रो पो छचल्किएको त मुरा भरि गाग्रो छचल्किँदैन नि भन्नु होला। आज मर्यो भोलि ओखती भन्छेउ त। महाव्याधिले बुल्झाएको व्यथा बुझेर काँधको बिरालो जुक्तिले झिक्न सके मात्र काम लाग्छ है ओली सर। कहीँ नाठो पहिल्यै चिल्लो रोटी भने जस्तो हिजोकै दिनमा पार्टीका लागि जेलनेल खाएका इमान्दार कार्यकर्ताको घरमा चुलो नबल्ने दिन आयो। सर्वहाराको सत्तामा आफ्नो भविष्य देख्ने कार्यकर्ताहरू किन रोइस मङ्गले आफ्नै ढङ्गले भने जस्तो खाडीका गर्मीमा बालुवा चाल्न जानुपर्ने दिन आयो। कम्युनिस्ट पार्टीको कार्यालय कोअपरेटिभहरूको मल्टिप्लेक्समा अनि कोअपरेटिभ हाउसको वार्षिक उत्सव कम्युनिस्ट पार्टीको सवालमा हुने महान गठबन्धनले काले लाले मिलेर खाउँ भाले भने जस्तै पो भयो त। केटाकेटी आए गुलेली खेलाए मटङ्ग्राको सत्यनाश। यस्ता आलोचक डराइन्न। सरकार आफ्नै रफ्तारमा कुदिरहेको छ भन्ने लाग्ला। तर देख्नेको आँखा फुटे सुन्नेको सही भने जस्तै म त कतै गइरहेको देख्थिनँ है। बादशाह नाङ्गै छ भन्नलाई त्यो देशको फुच्चे भाइ नि डराएन, म पनि किञ्चित डराउँदिनँ। तपाईँहरू अर्काको उन कमरेडले नै देला। बुढाको कुरा सुन्नु बुढाको, मुढाको कुरा सुन्नु बुढाको।
नै पनि मार्क्स बुढाको दारीमा कमरेडहरूले नै आगो झोसेपछि मार्क्स फर्किए भनेर पार्टीकै तजबिजमा नाटक मञ्चन गर्दैमा मार्क्सको जुङ्गा यति धेरै टिकिरहन सक्छ र? खरानी घस्दैमा मान्छे जोगी नभएर जस्तै कमरेड मायाको तस्बिर पार्टी कार्यालयमा राख्दैमा पार्टी कम्युनिस्ट हुने होइन रहेछ भन्ने कुरो तयकाबारको जुनीमा एकबारको जुनीमा छर्लङ्गै देखियो तपाईँकै पालामा। हाम्रो नेपालमा ओली सर, इमान भनेको लाख हो, धन भनेको खाक हो भनेर आफ्नो इमान जमानमा बस्नेहरू नभएका पनि होइनन्। तर घरै पिँडालु बनै पिँडालु, ससुराली जाँदा 12 हातको पिँडालु भने जस्तो एकपछि अर्को प्रगतिशील भनिएका राजनीतिक पार्टीहरूको सिद्धान्त र व्यवहारिक अवसानपछि 2/3 कम्युनिस्ट सरकार पनि कागलाई बेल पाक्यो हर्षण विश्वास जस्तै हुने भयो। सङ्घीय शक्ति कलियुगे भन्थे नेकपाको सङ्गठन त तासको घर जस्तो रहेछ हजुर। साँधेको जुदाई बाछाको मिचाइ जसका निम्ति गोठ बनाए उसैको पुच्छर बाहिर के भएको यस्तो हो सर? आजका दिनमा राजनीतिक सुझबुझ हेर्दा लोक कल्याणकारी अवधारणाका काम होलान् भन्ने अपेक्षा गर्नु चिलाउनेका गेडा नपाउने बेलामा जाइफल धाउने जस्तो पो भयो। जसको शक्ति उसैको भक्ति पनि, जसले गर्छ पाप उसैको फलिफाप हुने यो कस्तो काल बेला आयो ओली सर? बुजुर्गहरू त एउटा म्यानमा 2 तरबार अटाउँदैन भन्थे। केपी सर र पिके सर एउटै म्यानमा अटाएर दुनियाँलाई ताजुक न त बनाएको हो नि। तर जहाँ धेरै बिराला हुन्छन् त्यहाँ मुसा मर्दैनन् भने जस्तो पो भयो। ओली सरलाई पिके सरको कुरा सुनेपछि सुख नहुने, नसुने पनि सुख नहुने, खाउँ त कर्कलो पेट फर्कली, नखाउँ कर्कली सास सुस्कली जस्तो भयो होला। कुखुरालाई बेथा लाग्दा बाख्रो मास्न पनि पछि नपर्नेहरू धेरै बेर चुप लागेर बस्दैनन् भन्ने कुरा कस्तो नबुझेको ओली सर? तपाईँकै नेतृत्वमा पनि त सरकारको अवस्था के गर्छौ बुढी आमा लिखा टिप्छु बाबै भने जस्तो देखियो नि। अब लासा जानु कुतीको बाटो भने जस्तै अमेरिका जान बैलगाडा चढेर कहिले पुगिन्छ र? लाल बुझकडहरूले राजनीतिक स्थिरताको मूल्य कम आकलन गरेपछि जनप अपेक्षाहरू हात्ती आयो फुस्साबाहेक अरू केही हुँदैन हजुर। हुन त एक नभएको मान्छे र बिख नभएको सर्प काम लाग्दैन भन्छन्। यो देशमा स्वास्थ्य र शिक्षाको तजबिज पुर्याएर पूर्ण सरकारीकरण नगरेसम्म आँखाको छालो हाल्ने यथास्थितिको राजनीतिप्रति तीव्र घृणा बाहेक अरू केही उत्पन्न हुने छैन। मेहनत गर्ने पाखुरीलाई 4 ढाङ कटाएर निको ज्यानलाई खाडीको भुङ्ग्रुमा सेकेर कमाएको 2-4 पैसाले कतिन्जेल पुग्ला र? कुरा गरे धेरै हुन्छ, बसे बेर हुन्छ, जति कुरा गरे पनि घुमिफिरी रुम्जाचार भने जस्तै प्राकृतिक स्रोतको ओतपोत यो देश कुबेरको घरमा धनको दुःख जस्तो भएको छ। घर पोले खरानीको दुःख हुँदैन, नपताएको खोलाले बगाउला, निमुखाको आँसुले सरापलाई ख्याल गराउँ है ओली सर। चल जोगी उठा छाला जता भेट्ला उतै खाला भन्ने तालले भताभुङ्ग देशको लथालिङ्ग चालालाई कसरी पो व्यवस्थित गर्न सकिल्या र? अहिलेको कालबेला भनेको शक्तिमा भएका कुम्भकर्णहरूसँग मित लगाएर कुकुर काटी बिरालो पोस्ने सुकुनीहरूको रजगज भएको बेला हो। बाघबुढो भएपछि फट्याङ्ग्रो टिप्छ भने जस्तै आफ्नो सत्ता टिकाएर अर्काको पार्टी फुटाउने कायदाको त खास्टो माग्दा बरको गुम्ला पो जस्तो भयो त हजुर। विनाशकाले विपरीत बुद्धि भने जस्तै रिटायर्स भएर बसेकाहरूको समेत चोक्टा खाना गएकी बुढी झोलमा डुबेर मरीको हालत हुने भयो। खुइलिएको कपाललाई मखमलको टोपी भने जस्तै बेमौसमको अध्यादेशको बल्छीले माछो त परेन बरु गोही चाहिँ बल्झिएर आउला जस्तो भयो। पाडो खानेले बाछो राख्दैन भने जस्तै आफू टिक्न जे पनि गर्नेले देशको भलो कसरी गर्न सक्छ र ओलीजी? लौ त हजुर, जोगीलाई हुक्का लेख्नेलाई टुक्काको कमी हुँदैन। जति गरे पनि बिँड ताते के गर्नु, तापकै ताते पो काम लाग्छ हजुर। लौ त एक खोस्रो उखान पत्र यहीँ बिट मार्दछु, बिदा पाऊँ। यो लेख हामीले अन्नपूर्ण पोस्टबाट साभार गरेका हौँ। यसका लेखक डाक्टर सचिन घिमिरे हुन्।